बालेन शाह हजुर उहाँको अहिलेसम्मको काम तपाईँलाई कतिको चित्त बुझ्दो छ? दुईटा काममा सफलता प्राप्त गर्नुभएको छ बालेन शाहले। एउटा के भन्दाखेरि पूर्वाधार एम्बुलेन्सको कुरा जुन कन्सेप्ट ल्याउनु भयो त्यसले गर्दाखेरि कुनै पनि रोडहरू भत्कियो बिग्रियो भने टेन्डरै दिनुपर्ने हैन, धेरै ठुलो बजेट छुट्याउनु पर्ने अवस्था छैन। पूर्वाधार एम्बुलेन्स गरेर चट्ट बनाइदिएको छ, त्यसले गर्दा बजेट पनि बचेको छ, धेरै भ्रष्टाचार हुनबाट बचेको छ। अर्को कुरा यो ग्रुमरहरू उहाँले बनाउनु भयो नि, पुरानो पात्रहरू थियो भने त एउटा कुराको ग्यारेन्टी गर्छु सर, उहाँहरूले त त्यो पुरानो चाहिँ नि साधनहरू गाडीहरू त कहिले पनि बनाएको मलाई थाहै छैन। उहाँहरूले त नयाँ किन्नुहुन्छ, नयाँ किन्दा के हुन्छ भन्दाखेरि कमिसन आउँछ। हेर्नुहोस् सर, कर्मचारी स्वयंलाई नि आउन सक्छ, नेताहरूलाई अथवा मेयर उपमेयरलाई नि आउन सक्ला होइन, सबैले हजुर हजुर नमस्कार गर्दा गर्दै अर्को टेन्डर अथवा के अर्को खरिद प्रक्रिया हो त्यसरी जान्थ्यो। अर्को कुरो सबैभन्दा राम्रो, मैले त्यो दुईटा फ्याक्टर भन्दा पनि सबैभन्दा राम्रो कुरा त मैले के देखेको छु भने राष्ट्रिय आविष्कार केन्द्रलाई उहाँले प्रयोग गरेर त्यो ग्रुमर बनाउनु भयो नि हैन। हाम्रो देशमा पनि यो क्यापेसिटी भएका मानिसहरू रहेछन् भनेर बहुत ठुलो इन्फर्मेसन यो देशलाई दिनुभएको छ के। बालेन शाहकै कुरा गर्दाखेरि त यहाँ फुटपाथ पसलहरू उहाँले त लखेट्नु पनि उहाँले। फुटपाथ भनेको नि पहिलो अधिकार भनेको बाटो हिँड्नेहरूको हुन्छ, बिहान बेलुका आफ्नो बालबच्चाहरू पालिरहेछन्, पढाइराखेको छन् होइन, बाध्यता हो त्यो एक किसिमको होइन। त्यो हटाउनु पर्थ्यो, हटाउनु भयो, तर हटाउनुभन्दा अगाडि केही चिज गर्नु पर्थ्यो क्या। फ्याक्ट भनिदिनुहोस् न, यो केसमा चाहिँ बालेन शाह असफल हुनुभएको? असफल भन्दिनँ, अलिकति विवेक नपुर्याएको यसमा चाहिँ, किनभने कानुनी प्रक्रिया एउटा हुनसक्छ, मानवीय संवेदना पनि हो। एउटा चाहिँ नि कस्तो नि नीति नियम एकातिर हुन्छ, धेरै चिजहरू हामीले चाहिँ व्यावहारिक तवरले हेर्नुपर्छ क्या। उहाँहरूलाई फुत्त चाहिँ नि हटाइदिँदाखेरि बिहान कमाएर बेलुका खाने मान्छेहरूलाई असर पर्यो होइन। सर्ट टर्मको व्यवस्थापन कसरी गर्ने र लङ टर्मको प्लानिङ कसरी गर्ने भनेर ती सबै कुराहरूमा चाहिँ नि पूर्ण रूपमा तयारी भइसकेपछि अनि त्यो थालेको अत्यन्तै राम्रो हुन्थ्यो होइन। तर त्यसमा अलिकति विवेक पुर्याएन, तर हटाउनु चाहिँ हटाउनु पर्थ्यो। म त्यसमा त्यसको पक्षमा छु, हटाउँदाखेरिको प्रक्रिया चाहिँ अलिकति मिलेन कि भन्ने कुरामा त्यो मेरो। हतारमा गरे पनि भनेपछि सही छ बालेनको यो निर्णय? सही छ। अब यस्तो हुन्छ नि सर, भर्खर राजनीतिमा आउनु भएको छ। होइन, बालेन शाहले सुन्नु न, यो काठमाडौँ भनेको त एउटा महानगर मात्रै हो र यो त देशको राजधानी हो नि सर। आफ्नो मतदाता केन्द्रित मात्रै कार्यक्रम ल्याएर अथवा फुटपाथ यी सडक व्यापार गर्नेहरू, नाङ्लोमा व्यापार गर्नेहरू चाहिँ मेरो मतदाता होइन भनेर लखेट्न पाइन्छ? यो त राजधानी होइन। तपाईँको त्यसो भने यो तपाईँलाई म एउटा क्वेसन गर्छु, राजधानी भनेको त संसारभरका विदेशीहरू घुम्न आउने सुरुमा ल्यान्ड हुने ठाउँ त यही हो नि हजुर होइन। त्यो फुटपाथको व्यापारहरूले कतिसम्म अस्तव्यस्त बनाएको थियो सहर। विदेशीहरू चाहिँ नि त्यो साइडबाट हिँड्ने उनीहरूको त सिस्टम छ देशमा होइन, टक्क बाटोको साइडको लाइनबाट टक्क हिँड्ने मान्छेहरू हिँड्न पाइराखेको छैन क्या सर होइन। त्यसले पनि त तपाईँको हाम्रो देशको चाहिँ नि आइडेन्टिटी त बिगारेको छ नि भनेपछि त्यो एङ्गलले पनि त सोच्नु पर्यो नि। अर्को जुन फोहोर मैलाको विषयमा बालेन शाहको होइन एजेन्डा थियो र उहाँ आफै पनि सिस्टोल लगायत बन्सरी डाँडामा पुग्नुभयो पटक पटक, जहाँ फोहोर व्यवस्थापन हुन्छ काठमाडौँको, त्यो कतिको प्रभावकारी देख्नुहुन्छ? अहिले जुन कुहिने नकुहिने फोहोर पनि साउन 1 गतेदेखि छुट्याउने भन्ने कुरा थियो, तर अहिले बग्रेलती सडकमै फोहोर थुप्रिराखेको छ। यो व्यथिति धेरै पहिलादेखिको व्यथिति हो। यो अत्यन्तै आजको भोलि होइन जादुगर जस्तो चाहिँ नि फुत्त चाहिँ नि समाधान हुँदैन। हामीले अहिले केही धैर्य गर्नुपर्छ कि सर होइन। उहाँहरूले भर्खर काम सुरु गरिराख्नु भएको छ होइन। तपाईँ नेपालको राजनीति नै भन्नुहुन्छ भनेदेखि 2046 साल पछाडि यी जुन राजनीतिक पात्रहरू आउनुभयो, हामी अहिले स्वतन्त्र रूपमा अगाडि बढिराखेका छौँ। 32 वर्ष पछाडि ल तिमीहरूले काम दिनौ है, अब हामी आउँछौँ भनेर उहाँहरूलाई ड्यासिङ दिनको लागि हामी फ्रन्टमा आइरहेका छौँ। 32 वर्ष पुर्याउँ नि सर। बालेन शाह त भर्खर 2-4 महिना भयो, किन हामी हतार गर्छौँ? बालेन शाह लड्नुहुन्छ होइन, फेरि उठ्नुहुन्छ, गल्ती गर्नुहुन्छ, त्यसलाई चाहिँ नि फेरि सुधार्नुहुन्छ होइन। कतिपय चिजहरू सिक्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, समय देऊ न। कमसेकम हामीहरूले 2-3 वर्ष 4 वर्ष पछाडि चाहिँ नि बालेन शाह सफल हो कि असफल हो भनेर चाहिँ एनालाइसिस गरौँ क्या। अहिले नि हतार हुन्छ क्या उहाँको बारेमा, धेरै सिक्नुहुन्छ, लड्नुहुन्छ, उठ्नुहुन्छ। अहिले वेट गरौँ न। बालेन शाहलाई 2-3 महिने 4 महिनेमै चाहिँ यसले गरेन, यसले गर्यो, यो गल्ती भयो, ऊ गल्ती भयो भनेर अहिले नि केही भन्ने बेला भएको छैन। यो हतार हुन्छ क्या सर, समय दिउँ। कन्सेप्ट ल्याउनु ठुलो कुरा हो क्या सर। कन्सेप्ट ल्याउनु भयो नि होइन, कन्सेप्ट ल्याइसके पछाडि त्यो मुद्दा त उठ्यो नि सर होइन। त्यस पछाडि बहस हुन्छ होइन।
त्यस पछाडि अनि कसरी कार्यान्वयन गर्ने भनेर मेकानिजम बन्ला होइन त्यस पछाडि अनि कार्यान्वयन होला नि त समय छ त सफिसियन्ट समय छ त हिजोका दिनहरूमा यो फोहोर व्यवस्थापनमा कुनै पनि वैज्ञानिक चाहिँ नि एउटा मेकानिजम नबनाएको कारणले गर्दाखेरि उहाँलाई गाह्रो परेको हो नि त तीमाथि चाहिँ उहाँहरूले त आफ्नो टोलमा त्यो पार्टीहरूले आफ्नो त्यो ट्याक्स उठाउने ठाउँ बनाइदिनु भएको छ क्या यो फोहोरको कुरा त उहाँहरूले नि दिनुहुन्न क्या प्राय गरेर त्यो भएको कारणले गर्दाखेरि समय छ यी सबै व्यथितिहरूलाई एक स्टडी गरेर होइन भित्रसम्म समस्याको जरोमा पुगेर अनि बिस्तारै समाधान गर्नुपर्छ कुनै पनि चिजलाई हतारमा चाहिँ समाधान गर्न खोजियो भने पनि त्यसको रिजल्ट राम्रो आउँदैन कि यही प्रसङ्गमा जोड्ने हो भने हर्क साम्पाङकै कुरा गरौँ धरानको होइन अथवा गोपी हमालको तपाईँलाई कस्तो लागिरहेको छ यो उहाँहरूको काम यत्राउति चाहिँ नि नगरपालिका गाउँपालिकाहरू छन् हेर्नुहोस् त सामाजिक सञ्जालमा अन्य पार्टीबाट जितेका मेयर उपमेयरहरूको कामलाई तपाईँहरूले बाहिर नलाइदिएको हो कि होइन अथवा उहाँहरूले नि काम नगरेको मैले आजसम्म केही पनि थाहा पाएको छैन हेर्नुहोस् है गोपी हमालले तपाईँको नदी उकास भएका जमिनहरू त्यसै गरी सार्वजनिक जमिनहरूमा घर टारा बनाएर त्यहाँ चाहिँ सुकुम्बासीको नाममा पार्टीकै कार्यकर्ताहरूले घर टारा बनाएर बसेकाहरूलाई डोजर चलाएर सबै चाहिँ क्लियर गरिसक्नुभयो तारबार गरेर सार्वजनिक जमिनहरू बचाइसक्नुभयो अब उहाँले त्यो काममा सफल भइसकेपछि अब वडा क्लिनिकमा उहाँको ध्यान केन्द्रित छ वडामा चाहिँ नि क्लिनिक बनाउने भनेर एउटा काममा सफल भइसक्नुभयो दोस्रो कामतिर लाग्नु भएको छ यता धरानका मेयर हर्क साम्पाङको कुरा गरौँ पकुवा खोलाको पानी होइन त्यत्रो दुःख गरेर उहाँले जितेको कति भएर होइन धरान झारिसक्नु भएको छ अब अहिले उहाँको ध्यान भनेको मिनी हाइड्रो र के अरे साबुन फ्याक्ट्रीमा गइराखेको छ त्यसमा पनि अब चाँडै उहाँ सफल बन्नुहुन्छ भनेपछि स्वतन्त्रहरूले जितेका ठाउँहरू जति छन् नि त्यहाँ भटाभट काम भइराखेको छ मैले सामाजिक सञ्जालमा त्यही नै देखिराखेको छु यत्रो ठाउँहरू छ त चाहिँ नि गाउँपालिका नगरपालिका उहाँहरूले जितेको ठाउँमा चाहिँ आजसम्म मैले केही पनि सुनेको छैन मैले भने पनि तपाईँहरूको गल्ती हो कि तपाईँहरूले मिडियामा नल्याइदिएको हो कि खालि स्वतन्त्रलाई मात्रै फोकस गरेर होइन भनेपछि जितेको थोरै समय भयो यति सफलता हासिल गरिराख्नु भएको छ अर्को एजेन्डा बोकेर अगाडि आइराख्नु भएको छ भने म त अत्यन्तै खुसी छु हेर्नुहोस् यसबाट त भनेको बालेन शाह हर्क साम्पाङ गोपी हमाल जस्ताको कामबाट होइन उत्साहित हुने अवस्था छ नेपालीहरू स्योर 100% उत्साहित छु त्यही ठाउँमा हिजोकै पात्रहरूले जितिएको थियो भने आज पकुवा खोलाको पानी झर्थ्यो त झर्दैन थियो नि जुन तपाईँहरू स्वतन्त्र रूपमा उम्मेदवारी दिएर विभिन्न क्षेत्रबाट उठ्नुहुन्छ स्वतन्त्रहरू चाहिँ एउटा एजेन्डा विहीन हुन्छन् होइन एउटा छाडा हुन्छन् भन्ने जस्तो सुन्छौँ नि हामी के अरे अहिलेका राजनीतिक दलहरू होइन एजेन्डा विहीन भएर फेल भएको हो र एजेन्डा सही तरिकाले नउठाएर फेल भएको हो क्या सर एजेन्डा कसरी उठाउनु पर्थ्यो भने नि सर अघि मैले भने धेरै जनि सामाजिक सञ्जालहरूमा धेरै प्रतिभाहरू छन् त्यसलाई युटिलाइज गर्न सक्ने एउटा एजेन्डा उठाउनु पर्थ्यो अर्को एजेन्डा कसरी उठाउनुपर्छ भने नि सर जस्तो खोला नदीले आफ्नो बाली नालीसहित घरखेत ड्याङ ड्याङ लगिरहेको किसानसँग नि त्यो माथि डिलबाट त्यो आफ्नो बाली नाली घरखेत लगिरहेको हेर्न बाध्य मानिससँग 4-5 घन्टा बस्नुहोस् क्या त्यहाँबाट एजेन्डा आउँछ बुझ्नुभयो नि तपाईँको आफूले लगाएको बाली नाली है भेल बसेर सबै चाहिँ बगर बनाइदिएर दिक्क भएको मानिससँग किसानसँग 2-4 घन्टा बस्नुहोस् त्यहाँबाट एजेन्डा आउँछ है एउटा चाहिँ नि गाईबस्तु पालेको छ एउटा किसानले होइन दुध गानिएको छ के अरे थुन चिरा परेको छ छेउमा चाहिँ ग्लास लिएर छोरा चाहिँ नि बुबु खाने भनेर भनिराखेको छ यतापट्टि गाई यतापट्टि आफ्नो सानो बच्चाको बिचमा बसेर यता गाईलाई हेर्छ आफ्नो बच्चालाई हेर्छ होइन त्यो बाध्यतामा बाँचेको किसानलाई के छ तपाईँको हालखबर भनेर 5 घन्टा उसँग गफ गरेर बस्नुहोस् त्यहाँबाट चाहिँ एजेन्डा आउँछ बुझ्नुभयो नि एउटा उद्योगी बन्छु म यो देशको लागि केही कन्ट्रिब्युट गर्छु समाजमा उदाहरण बनेर देखाउँछु युवाहरूलाई चाहिँ नि के अरे काममा लगाउँछु भनेर आफ्नो घर खेत होइन के अरे ब्याङ्कमा राखेर होइन उसले उद्योग खोल्दै गर्दाखेरि कहिले
कुन पार्टी जान्छ चन्दा माग्न, कहिले अर्को पार्टी जान्छ, पार्टीका चाहिँ भातृ सङ्गठनहरू चन्दा माग्न जान्छन्, कहिले गुन्डाहरू जान्छन्, कहिले टोले दादाहरू जान्छन्, चन्दा माग्दा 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 उसको उद्योग धन्दा पूर्ण रूपमा चाहिँ ध्वस्त बनाइदिएर आफ्नो घर खेत ब्याङ्कले लिलामी गर्न आँटेको त्यो पीडित युवाहरूसँग 8-10 घन्टा बस्नुहोस्, त्यहाँबाट एजेन्डा पाउनुहुन्छ। विदेशबाट चाहिँ इन्टरनेसनल एयरपोर्टमा बाकसमा आएका चाहिँ ती लासहरू तपाईँ हेर्नुहोस्, 8-10 घन्टा अथवा 2-4 घन्टा त्यहाँ बस्नुहोस्, त्यहाँबाट तपाईँले एजेन्डा प्राप्त गर्न सक्नुहुन्छ हैन। पशुपतिमा जानुहोस्, एउटा अभिभावक मरिरहँदाखेरि चाहिँ 10-12-15जना अभिभावकविहीन भएर एकतित भएर एकगट्ठा भएर अब ऋण कसरी तिर्ने, कसरी पढ्ने, कसरी भोलि खाने भनेर बिलाउन गाइरहेको मानिसहरूसँग 10-12 घन्टा 15 घन्टा बिताउनुहोस्, त्यहाँबाट एजेन्डा आउँछ नि त। तर उहाँहरूले एजेन्डा कसरी उठाइदिनु भयो भने मार्क्सका किताब पढ्नुभयो एउटा कोठामा बसेर हैन, अनि एजेन्डा लेख्नुभयो, लेनिनका किताब पढ्नुभयो, एजेन्डा लेख्नुभयो, माओका किताब पढ्नुभयो, एजेन्डा लेख्नुभयो हैन। तर वास्तवमा नेपाल र नेपालीको ग्राउन्ड रियालिटी के छ भनेर उहाँहरूले जान्न पनि चाहनु भएन। त्यसो भएको हुनाले वास्तविक नेपाल र नेपालीको लागि एजेन्डा कहिले पनि बनेनन् क्या सर। हामी जहिले पनि उल्टो बाटो गयौँ र स्वतन्त्रहरूसँग एजेन्डा हुँदैनन् भन्दै गर्दा मेरा एजेन्डाहरू यस्तैसँग रिलेटेड हुनेछन् अथवा मान्नुहोस् मेरा एजेन्डाहरू तिनै हुन्। सङ्घीय संसदमा एउटा स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ प्रतिनिधि सभाको निर्वाचनमा, त्यो पनि केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट हैन। अब तपाईँ प्रष्ट हुनुहोस् न, तपाईँले यो संविधानलाई कतिको मान्नुभएको छ? हुन त यही संविधानमै टेकेर निर्वाचन, यही संविधानमै टेकेर हामी निर्वाचनमा जाँदैछौँ हैन। रिभोल्युसन भनेको तपाईँको 81 हुँदैन हजुर है। बिस्तारै बिस्तारै हामीले धेरै एजेन्डा बोक्यौँ भने पनि हामी सफल बन्दैनौँ। ठिक छ, तपाईँले संविधान मानेको हो भने तपाईँले धर्मनिरपेक्षता मान्नुभयो। धर्मनिरपेक्षता अब सम्झिनुहोस्, हामी यस्ता चिजहरू मान्ने नमान्ने भन्दा पनि यो चिजले चाहिँ समाजलाई कस्तो असर गर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या। जुन जुन फ्याक्टरहरूमा असर पुगिरहेछ त्यसलाई करेक्ट गर्ने हो कि मान्ने नमान्ने भन्दा पनि। तपाईँ हिन्दूवादी के त्यसो भए? मेरो ब्याकग्राउन्ड त हिन्दू धर्मै मान्ने हो। हजुर हैन, हजुर। सम्पूर्ण चाहिँ कामहरू हैन, हाम्रो घरमा जे चाहिँ कामहरू हुन्छन् हैन, हिन्दू संस्कार अनुसार नै हुन्छ हैन। तर यो धर्मनिरपेक्षताको विषयमा तपाईँलाई म सानो कुरा जोड्न चाहन्छु है सर। हजुर। यहाँ धर्मनिरपेक्षताको विषय चाहिँ आम जनमानसमा बुझाइ कस्तो छ भने हिन्दू धर्म रहने कि नरहने भन्ने कुरा जोडिएको छ क्या। तर मेरो बुझाइ त्यस्तो होइन। वास्तवमा नेपाल र नेपालीको पहिचान रहन्छ कि रहँदैन भन्ने कुरासँग रिलेटेड छ क्या सर। यो हेर्नुहोस् है, एउटा राष्ट्रिय झन्डा छ नि सर, एउटा प्रत्येक सरकारी कार्यालयमा राखेको हुन्छ। त्यो राष्ट्रिय झन्डा राख्दाखेरि त्यो सरकारी कार्यालयमा काम हुने, नराख्दाखेरि काम नहुने होइन नि सर हैन। त्यो राष्ट्रिय झन्डाले त्यो सरकारी कर्मचारीहरूलाई तलब दिएको छैन नि सर हैन। तर राखिन्छ किन भन्दाखेरि त्यो हाम्रो देशको त्यो आइडेन्टिटी हो कि सर। राष्ट्रिय जनावर के हो भन्दाखेरि गाई भन्छौँ नि सर हैन। त्यो राष्ट्रिय जनावर गाई भन्दै गर्दाखेरि अरू जनावरहरू कामै छैनन्, कामै दिँदैनन्, अथवा नेपालमा अरू जनावरै छैनन् भनेको त होइन नि सर हैन। तपाईँको सिधा अर्थ धर्मनिरपेक्षता भन्दा पनि हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने हो? हिन्दू राष्ट्र रहनुपर्छ भन्ने भन्दा पनि यो देशको पहिचान रहनुपर्छ। तपाईँलाई जस्तो म फेरि जोड्न चाहन्छु, तपाईँको राष्ट्रिय रङ कुन हो भन्दाखेरि क्रिम्सन रेड भन्नुहुन्छ हैन, राष्ट्रिय चरा कुन हो भन्दाखेरि डाफे भन्नुहुन्छ हैन। तिम्रो देशको मूल धर्म कुन हो भन्दाखेरि हामी आन्सर दिन चुकिराखेका छौँ क्या सर। होइन, त्यो त हिन्दू भन्नलाई अहिले कसले रोकेको छ र सर? धर्मनिरपेक्षता भनेको चाहिँ हिन्दू धर्मको विरोधै हो भन्ने त होइन नि। आधिकारिक रूपमा राष्ट्रको चाहिँ मूल धर्म चाहिँ हिन्दू धर्म थियो नि हैन, अहिले छैन नि त सर। होइन, अहिले पनि बहुसङ्ख्यकले त मान्ने कुन हो भन्दा यो अस्तिको जनगणनामा 93% नागरिकहरूले चाहिँ म हिन्दू धर्म मान्छु भनेर भने हैन। भनेपछि 93% के अरे मानिसहरूको हजुर हैन जुन इच्छा छ नि त्यसलाई लत्याएर यो देशलाई चाहिँ धर्मनिरपेक्षता बनाउनु भनेको यो हिन्दू धर्म रहने नरहने कुरासँग रिलेटेड छैन क्या सर। म तपाईँलाई एउटा कुरा बुझाउन चाहन्छु, विश्वको इतिहास तपाईँले राम्ररी हेर्नुभयो, अध्ययन गर्नुभयो भने नि कुनै पनि देशलाई सकाउनको लागि विदेशीहरूले दुईटा फ्याक्टरबाट एट्याक गरेको छ क्या। एउटा फ्याक्टर भनेको धर्म हैन, अर्को फ्याक्टर भनेको चाहिँ शिक्षा
त्यो धर्ममा एट्याक गरिसकेपछि त्यहाँ खेल्न पाइन्छ हैन, अथवा समाज जुदाउन पाइन्छ, लडाइँ झगडा पार्दिन पाइन्छ, त्यसबाट हामी प्रफिट लिन पाउँछौँ भनेर विदेशीहरूले धर्ममा एट्याक गरेको छ हैन, र पछि त्यो देशलाई कब्जा गर्न सफल भएको छ क्या सर। अर्को कुरा शिक्षामा एट्याक गर्यो भनेदेखि अलिकति इनोभेटिभ प्रोडक्टहरू जन्मिँदैन अथवा राम्रो मानिसहरू जन्मिँदैन। राम्रो मानिस नजन्मिएपछि भनेको त्यो मान्छेलाई जहिले पनि हामीले बसमा राख्न सक्छौँ भन्ने बुझाइका साथ शिक्षा र धर्ममा एट्याक गरेको छ क्या। नेपालमा चाहिँ के छ त, धर्ममा खेलिएको छ? यो हाम्रो बुझाइ नै अलिकति सर्ट टर्म भयो क्या। हिन्दू धर्म रहने कि नरहनेमा मात्रै चाहिँ यो धर्मनिरपेक्षता भन्ने सब्जेक्ट म्याटर चाहिँ अड्क्यो क्या। तर बुझाइ चाहिँ के हो भन्दाखेरि विदेशीहरूले हैन यो देश नेपाललाई अनस्टेबल बनाउनको लागि अथवा त्यो धर्मको नाममा खेल्नको लागि उहाँहरूले यो धर्मको नाममा राजनीति घुसाइदिनु भयो क्या। राजनीति भनेको विकास कसरी गर्ने, विदेश नीति कस्तो बनाउने हैन, विदेश व्यापार कसरी एक्सपान्ड गर्नेसँग रिलेटेड हुनु पर्थ्यो। राजनीतिलाई धर्मसँग जोड्नु हुने थिएन। तर यहाँ नेपालका नेताहरूले के गर्दै भन्दाखेरि भोटको लागि चाहिँ नि धर्मको राजनीति घुसाइदिए। बुझ्नुभयो नि, विदेशीहरूको त टार्गेटै के हो भन्दाखेरि धर्मको नाममा राजनीति घुसाइदिइसकेपछि नेपाललाई अनस्टेबल बनाउन सकिन्छ र भोलि चाहिँ नेपाललाई जहिले पनि हाम्रो बसमा राख्न सकिन्छ भन्ने बुझाइका साथ उहाँहरूले गरिदिनु भएको। त्यसैले अलिकति राजनीतिक ठगहरूको चङ्गलमा परेको छ क्या यो देश चाहिँ। ठिक छ, तपाईँहरू अब आउँदै हुनुहुन्छ, नयाँ पुस्ता जुन निर्वाचनमा हुँदै हुनुहुन्छ, संविधान अन्तर्गतकै निर्वाचन प्रणालीमा तपाईँहरू हुनुहुन्छ भनेपछि धर्मनिरपेक्षताको जुन तपाईँको स्पष्ट भनाइ आएन क्या सर? धर्मनिरपेक्षताको स्पष्ट भनाइ भन्दाखेरि हामी यो विषयमा कन्फ्युजनमा नरहौँ हैन। हिन्दू राष्ट्र रहने कि नरहने कुरा काहीँ कसैलाई कन्फ्युजन छ भने हैन जनमत सङ्ग्रहमा जाउँ हैन। नेपाली नागरिकहरूले बहुमत नेपाली नागरिकहरूले जे भन्छन् त्यही गरौँ हैन, तर धर्मको नाममा राजनीति नगरौँ। मेरो चाहिँ बुझाइ यति मात्रै हो। संहिताको विषय तपाईँ स्वीकार्नुहुन्छ कि? संहिताको विषय चाहिँ म सन्तुष्ट छैन सर हैन। हजुर, संहिता आफैमा निर्जीव चिज हो, आफैमा नराम्रो भन्न सकिँदैन। एमाले भन्ने नाम आफैमा नराम्रो होइन सर, काङ्ग्रेस भन्ने नाम आफैमा नराम्रो होइन सर। त्यो एमाले काङ्ग्रेस माओवादी चलाउने मान्छेहरू, संहिता चलाउने मान्छेहरू, पात्रहरू चाहिँ गलत हो क्या सर। केही देशहरूमा चाहिँ संहिताले गर्दाखेरि देश विकास भएको छ, तर हाम्रो देशमा उपयुक्त छैन भन्ने बुझाइ मेरो हो। के कारणले? हाम्रो जस्तो गरिब मुलुक हैन र हाम्रो जस्तो सानो मुलुक, हाम्रो जस्तो चाहिँ नि ओपन बोर्डर भएको मुलुकमा संहिता उपयुक्त छैन। हेर्नुहोस्, उहाँहरूले हिजो जे भनेर चाहिँ संहिता यहाँनिर ल्याउनु भयो नि, के भनेर ल्याउनु भयो तपाईँलाई पनि थाहा होला। अब गाउँमा सरकार, हेर्नुहोस् है, घरमा सरकार, सानो कामको लागि पनि दसौँ हजार खर्च गरेर अब काठमाडौँ धाउनु पर्दैन, समयको बचत भयो, पैसाको बचत भयो। अब पैसाहरू डिसेन्ट्रलाइजेसन गर्दाखेरि चाहिँ नि बजेट विनियोजनमा पनि अत्यन्तै सजिलो हुन्छ। आदि इत्यादि के हो के भनेर ल्याउनु भयो नि त। खै त औचित्य भएन? औचित्य पुष्टि गर्न सक्नु भयो र? पुष्टि गर्न सक्नु भने म तपाईँलाई अलिकति यो विषयमा फेरि भन्छु। पहिलो कुरा, संहिता ल्याउनुको औचित्य पुष्टि गर्न सक्नु भएन। तपाईँलाई म भन्छु, अहिलेसम्म प्रदेशको नाम त उहाँहरूले चाहिँ नि के भन्छ फिक्स गर्न सक्नु भएको छैन हैन। प्रदेशको नाममा अहिलेसम्म 16 खर्ब रुपियाँ चाहिँ नि खर्च भइसक्यो संहिताको नाममा हैन। तर संहिताले के दियो उहाँहरूले औचित्य पुष्टि गर्न सक्नुपर्छ नि। भनेपछि यो देशको लागि संहिता महँगो हो हैन, यो संहिता हाम्रो देशको लागि काम छैन भनेर त स्पष्ट भइसक्यो नि। त्यही त, अब प्रदेशमा सरकार छुट्टै, संसद छुट्टै, गाडी घोडा सांसदहरू हैन अनेक छँदैछ, खर्च बढेको बढी छ हिसाबले त तपाईँले धान्नै सक्दैन नि। जुन कुरा चाहिँ नि उहाँहरूले जस्तो संहिता भइसकेपछि बजेट विनियोजन गर्न सजिलो हुन्छ, काम छिटो हुन्छ, त्यहाँबाट चाहिँ नि काम छिटो भइसकेपछि ट्याक्सहरू चाहिँ नि कलेक्सन गर्न सजिलो हुन्छ, त्यहाँबाट उत्पादन बढाउन सजिलो हुन्छ भनेर गर्नुभएको थियो। तर संहिता कार्यान्वयन भनेर उहाँहरू ऋण लिँदै हुन्छ। तपाईँले थाहा छ कि छैन, 2077 सालमा केपी ओली सरकारले
5 खर्ब 24 अर्ब रुपियाँ चाहिँ नि ऋण लिनुभएको थियो। त्यो मध्ये केही पैसा चाहिँ संहिता कार्यान्वयनको लागि भनेर ऋण लिनुभएको थियो। अब ऋण लिएर यो संहितालाई चाहिँ नि हामीले बचाउनु पर्ने अवस्था छ सर। अनि संहिता जेको लागि ल्याइयो त्यो औचित्य पुष्टि पनि गर्न सक्नु भएको छैन भनेपछि यसको बारेमा रिथिङ गर्नुपर्ने बेला आएको छ होइन। उहाँलाई ल्याइहाल्यौँ, अब गाह्रो छ, ब्याक सर्न पनि गाह्रो छ भनेर भन्यो भनेदेखि त सबैभन्दा उपयुक्त बाटो त होइन जनताले के चाहन्छन् भनेर अघि मैले भनिनँ जनमत सङ्ग्रहमा भनेपछि धर्मनिरपेक्षता संहिताको विषयमा जनमत सङ्ग्रहमा जानुपर्छ होइन। औचित्य पुष्टि गर्न सक्नु। अर्को कुरो औचित्य पुष्टिकै कुरा स्थानीय तहहरूमा त उनीहरूले बजेट परिचालन गरेका छन्, होइन सडक खनेका छन्, विकास निर्माण गरेका होलान्, प्रदेश सरकारले पनि समन्वय गरिरहेको होला, त्यो पनि त राम्रो पक्ष होला नि त। फेरि प्रदेश सरकारले समन्वय गरेको भए होइन, प्रदेश सरकार बचाउनको लागि विदेशबाट ऋण ल्याइन्छ त सर होइन। अहिलेसम्म हेरौँ न 16 खर्ब रुपियाँ चाहिँ नि प्रदेश चलाउनको लागि यो देशले बेहोरिसकेको छ। यदि प्रदेश सरकार आफैमा डिपेन्डेन्ट भएर चलेको थियो भने त उसले त्यहीँबाट उत्पादन बढाउँथ्यो, त्यहीँबाट चाहिँ राजस्व सङ्कलन गर्थ्यो नि त सर होइन। अझ त्यहाँबाट चाहिँ नि त्यो प्रदेश चलायो भने केन्द्रीय सरकारलाई उसले सपोर्ट गर्नु पर्थ्यो नि त। तर केन्द्रीय सरकारले पैसा खुरुखुरु दिएर प्रदेश सरकार चलाउनु परेको छ क्या सर, ऋण लिएर चलाउनु परेको छ। तपाईँ त केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट लड्दै हुनुहुन्छ। केपी ओली जस्तो नेपाली राजनीतिको बाघ जस्तो मान्छे भनौँ अथवा चर्चित पूर्व प्रधानमन्त्री पनि नेकपा एमाले जो नेपालको शक्तिशाली पार्टी हो उसको अध्यक्षको निर्वाचन क्षेत्रबाट लड्दै हुनुहुन्छ। त्यहाँ तपाईँलाई हरेक ठाउँमा खटिन मान्छे छन् तपाईँको? पहिलो कुरो त बाघ भन्ने कुरा मैले धेरैचोटि भनिसकेँ। केपी ओलीले नेपाली राजनीतिमा जतिखेरदेखि उहाँ उदाउनु भयो त्यतिखेरदेखि उहाँले घाँस खाएको खाए हुनुहुन्छ। त्यसैले म बाघ भन्ने कुरा अझै एक्सेप्ट नै गर्दिनँ है। ए घाँस खाँदैन बाघ? राजनीतिमा फेल भइसक्नु भएको छ कि होइन, बोल्ने नपुर्याउने भएको हुनाले राजनीतिमा उहाँले पूर्ण रूपमा हिजोका दिनदेखि आजका दिनसम्म घाँस खाइराख्नु भएको छ। त्यसै हुनाले उहाँलाई बाघ भन्न मिल्दैन है। अब गाउँ गाउँमा मेरा मान्छे छन् कि छैनन् भन्ने कुराहरू गर्नुभयो। तपाईँको मैले जब मेरो उम्मेदवारी घोषणा गरेँ 2-3 थरी मान्छे पाएँ कि हजुर। मलाई एभ्रिडे लगभग 100 देखि 150 फोन कलहरू आउँछ। पार्टीकै सम्बद्ध व्यक्तिहरूले कल गर्नुहुन्छ। सर एमालेकै पार्टीका मान्छेहरूले, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैले कल गर्छन् र उहाँहरूले के भन्नुहुन्छ भने हामी एमालेको यस्तो यस्तो पोस्टमा छौँ, माओवादीको यस्तो यस्तो पोस्टमा छौँ, काङ्ग्रेसको यस्तो यस्तो पोस्टमा छौँ, खुलेर हिँड्न नमिल्ला होइन। तर तपाईँलाई हामी यसपालि भोट दिँदैछौँ किन भन्दाखेरि यो हाम्रो आन्तरिक पार्टीको लागि एउटा चाहिँ नि राम्रोको लागि होइन, अथवा पार्टी शुद्धिकरणको लागि, अथवा त्यो जुन पुरानो पात्रहरू हुनुहुन्छ होइन उहाँहरूबाट नयाँ पुस्तामा ल्याउनको लागि सजिलो हुन्छ। पार्टी शुद्धिकरणको लागि यसपालि हामी तपाईँलाई भोट दिएर हाम्रो आफ्नै पार्टीमा आन्दोलन गर्दैछौँ भनेर धेरैले फोन कल गर्नुभएको छ है। हजुर। नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको हामीले गाउँ गाउँ हिँड्दाखेरि तपाईँहरूलाई हामी साथ दिँदैछौँ, कतिखेर कार्यक्रम राख्नुहुन्छ, के गर्नुहुन्छ हामीलाई भन्नुहोस् होइन, हामी आउँछौँ। यसपालि अब पुरानो पात्रहरूलाई नदिने भनेर भन्नुभएको छ भने प्रत्येक ओडामा 4वटा पालिकाहरू छन् झापा क्षेत्र नम्बर 5 मा, दमक, गौरादा, गौरीगञ्ज र कमल गाउँपालिका। प्रत्येक ओडामा हामीहरूले कन्ट्याक्ट पर्सन रेडी गरेर हामीहरूले पूर्ण रूपमा चाहिँ तयारी सुरु गरिसकेका छौँ। नेपालीहरूको मन उदार छ क्या सर, दिन्छु खान्छु नै भन्छन् होइन, जो गए पनि दिन्छु त भन्छन् नै होला। अब केपी ओली लगायतका अरू काङ्ग्रेसका पनि जालन त्यहाँ, राप्रपाको पनि त्यहाँ पूर्वी एरिया लगभग होइन राम्रै पहुँचवाला क्षेत्र हो। हुन्छ त भन्ला नि त, तपाईँलाई पनि त्यही आधारमा यसो दिन्छु खान्छु भन्ने पो मात्रै हो कि? उहाँहरूसँग पब्लिकसँग म कन्ट्याक्टमा रहँदाखेरि उहाँहरूले दिन्न त अहिलेसम्म भन्नुभएको छैन। हजुर। तर फ्याक्ट चाहिँ के हो भने अहिलेको नेपाली पोलिटिक्समा जुन पात्रहरूले यो देशलाई अहिले सञ्चालन गरिराखेको छन् तिनीहरू चाहिँ पूर्ण रूपमा फेल भइसके। नेपाली राजनीति पूर्ण रूपमा चाहिँ बिग्रिसक्यो। नेपाली राजनीतिमा पूर्ण रूपमा व्यथिति देखिसक्यो। यो नेपालीहरूले चलाएको होइन विदेशीहरूले चलाएको भन्ने चाहिँ बुझाइ आम जनमानसमा भरिएको छ। हजुर। अब उहाँहरूले दिने नदिने भन्ने कुरा चाहिँ तपाईँहरूमा पनि भर पर्छ क्या। नेपाली राजनीतिको
वास्तविकता कस्तो चलिरहेछ भन्ने कुरा आम पब्लिकहरूलाई त्यति धेरै नलेज नहुने रहेछ क्या कतिपय भ्रममा राखिने क्या नेताहरूले भ्रममा राखिदिने तर तपाईँहरू जस्तो मिडियाले उहाँहरूले गरेका गल्तीहरू बाहिर ल्याइदिनु भयो भने पब्लिकसम्म पुग्ने के भनेपछि हामीले कसरी मोबिलाइज गरेर उहाँहरूले गरेका गल्तीहरूको बारेमा भनिदिन्छौँ होइन तपाईँहरूले कसरी ती मुद्दाहरूलाई एजेन्डाहरूलाई पब्लिक समक्ष लानुहुन्छ यी सबै कुराहरूले इन्फ्लुएन्स गर्ने रहेछ यही अहिलेसम्म म उत्साहित नै छु पोजिटिभ छु यो कुरामा केपी ओलीबाट त्यहाँका जनता फ्रस्ट्रेसन हुनुपर्ने अर्कोलाई खोज्नुपर्ने कारण के छ त्यहाँ अब केन्द्रीय रूपमा त्यहाँ बजेट मजाले पठाउनु भएकै छ केन्द्रबाट कार्यकर्ता परिचालन गर्नुभएकै होला विभिन्न ठाउँमा नियुक्ति हुँदा झापाकै नाम धेरै आउँछ सर विभिन्न ठाउँमा नियुक्ति हेर्ने हो भने बजेट उत्तिकै वालछ्याल छ त्यहाँ सडक पिचमा होइन ओलीकै हात छ भनिन्छ त्यहाँ ठाउँमा चाहिँ अनि किन अर्को खोज्नुपर्ने सबैभन्दा त्यो क्षेत्रको मान्छेलाई त आफ्नै खुट्टामा बन्चर हाने जस्तो हुँदैन केपीलाई नरोज्दा म तपाईँलाई जस्टिफाई गरिदिँदैछु उहाँले अघि पनि मैले भने राजनीति क्षेत्रमा उदाएदेखि घाँस खानु भएको छ भनेर मैले भने त्यसैले बाघ पनि भन्न मिल्दैन पनि भने बोलेको कुरा उहाँले पुर्याइदिनु भएन है तपाईँलाई अब त त्यहाँनिर केपी ओली भोट माग्न जाँदै गर्दाखेरि पब्लिकले रतुवा र माओवालाको पाता फर्काउँछु भनेको 48 सालमा खै भनेर सोध्लान् के अरे महाकाली सन्धि गर्दाखेरि विद्युत बेचेर यो देशलाई चाहिँ नि प्रत्येक वर्ष 1 खर्ब पैसा आउँछ भनेर भाषण गर्नुभएको थियो त्यो खोइ भनेर सोध्लान् चुच्चे रेल खोइ भनेर सोध्लान् होइन पानी जहाज खोइ भनेर सोध्लान् घर घरमा ग्यास खोइ भनेर सोध्लान् अब बोलेर नपुर्याइदिने अनि लाज घिन केही नमान्ने फेरि भोट देऊ भनेर जाँदाखेरि त उहाँलाई पनि त गाह्रै होला नि त कमसेकम म ठुलो नेता हुँ हिजो म दुईचोटि प्राइम मिनिस्टर भइसकेको मान्छे जुन कुरा चाहिँ नै मैले बोल्छु त्यो कुरा पुर्याउनु पर्छ भन्ने नलेज त उहाँमा हुनुपर्ने नि त त्यो भएन त्यो कारणले अलिकति उहाँलाई पत्याउन छोडिसकेका छ जनताले 72को मध्यान्तर पछिको जुन नाकाबन्दी थियो सर धेरै महिना नेपालीले बेहोरे तर पनि अडिग रूपमा चाहिँ केपी ओलीले एउटा राष्ट्रवाद देखाए है भन्ने थियो त्यति बेला नभन्दै उहाँ अडिग हुनुहुन्थ्यो त्यो त देखिएको हो नि होइन देखिएको हो तर उहाँहरू फन्डा गर्नको लागि सिपालु हुनुहुन्छ के तपाईँको अब यहाँ नेपाली राजनीति समग्रमा केपी ओलीलाई मात्रै भन्दिनँ नेपाली राजनीतिमा कस्तो हुन्छ भने विरोध गर्नुहुन्छ कि कुनै पनि एजेन्डामा विरोध गर्नुहुन्छ त्यो विरोध गर्नुको एउटा मात्रै उद्देश्य हो कि नेपाल र नेपालीको लागि विरोधै गरेको होइन क्या अहिलेसम्मको सिनारियो तपाईँले हेरेर आउनुभयो भने विरोध गर्ने त्यसपछि चुप लाएर बस्दिने किन चुप लाएर बस्दिने भन्दाखेरि भाग पाउनुहुन्छ क्या उहाँले कहाँबाट भाग आउँछ भाग पाउनुहुन्छ त्यसपछि उहाँहरू चुप लाएर बस्दिनुहुन्छ हिजोका चाहिँ त्यो एमसिसी पास गर्दाखेरि नारायण काजीहरूले कसरी विरोध गरे झलनाथ खनालहरूले कसरी विरोध गरे होइन लीलामणिले कसरी विरोध गरे तपाईँलाई थाहा छ त्यसपछि उहाँहरू चुप लाएर बस्दिनु भयो कारण के त भन्दाखेरि जसको भागमा पैसा पर्दैन अथवा भाग पर्दैन नि नेपाली पोलिटिक्स यस्तो खिचलो बनाइदिनु भएको छ ठ्याक्क पैसा परिसकेपछि अनि उहाँहरू फेरि साइलेन्ट बस्दिने कि त्यस्तो छ केपी ओली जतिको व्यक्तित्व पनि भाग खोज्ने हो र त्यसो सर तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु यो देशको व्यथिति बनाउने सबैभन्दा वर्स्ट पोलिटिसियन फर्स्टमा गिरिजाप्रसाद कोइराला सेकेन्डमा केपी ओली हो यहाँभन्दा बढी मैले केही पनि भनिनँ गिरिजाप्रसाद कोइरालाले त त्यत्रो गिरिजाप्रसाद कोइरालाकै कुरा गर्ने हो भने त देशमा चर्केको त्यत्रो द्वन्द्वलाई चाहिँ समाधानमा शान्ति प्रक्रियामा ल्याउनु भयो त सर उहाँले त्यत्रो उपलब्धि प्राप्त गर्नुभयो केपी ओलीकै कुरा गर्ने हो भने त्यत्रो कालापानी समेटेर उहाँले नक्सा जारी गर्नुभयो यो चान्चुने कुरा हो सर शान्ति प्रक्रिया गिरिजाप्रसाद कोइरालाले ल्याउनु भयो त्यसलाई म चाहिँ जोस हृदयदेखि धन्यवादै दिन्छु होइन तर गिरिजाप्रसाद कोइराला त यो देशको 5 चोटिको प्राइम मिनिस्टर होइन 5 चोटि प्राइम मिनिस्टर हुँदा र उहाँ बाँचुन्जेल पावरमा रहँदाखेरि उहाँले गर्न सक्ने काम त्यति मात्रै होइन नि होइन अब अर्को कुरा तपाईँले जुन केपी ओलीको के सोध्नुभयो केपी ओलीको के अरे नक्सा थियो नि जुन नक्सा चाहिँ टोटल्ली चाहिँ नि अरूले ल्याइदिएको भए म पत्याउने थिएँ होइन हिजो महाकाली सन्धि गरिरहँदाखेरि मैले धेरैचोटि यो कुरो पनि उठाएको छु महाकाली सन्धि गरिरहँदाखेरि महाकाली नदी कताबाट बग्छ होइन महाकाली नदी नेपाल र इन्डियाको सिमाना हो कि होइन के अरे कालापानीमा कुन ठाउँमा चाहिँ नि भारतीय सेनाहरू बसेका छन् भनेर कहीँ कतै मेन्सन नगरिदिने होइन
अनिदेखि अहिले त्यही पात्रहरूले नि चुच्चे नक्सा बनाउँदाखेरि हामीले पत्याइदिनु पर्ने त होइन नि सर, होइन? त्यो भनेको चाहिँ टोटल्ली एउटा चाहिँ नि केही कुराहरू फालिदिने, पुरा नगर्ने, फेरि उहाँहरूलाई लाज दिनु सबै हुन छोडिसकेको छ, बोलिदिने, पुरा नगरिदिने, एउटा बोलेपछि नेपालीहरूले पत्याइहाल्छन्, भोट दिइहाल्छन् भनेर एउटा फन्डा बनाइदिने, त्यसैको आधारमा 5 वर्ष 10 वर्ष चाहिँ टिक्ने, भ्रष्टाचार गर्ने, विदेशी एजेन्डा पास गर्ने मात्रै हो क्या सर। अब उहाँले चाहिँ नक्सा जारी गर्नुभयो अरे है, खोइ त भूमि फिर्ता गरेको होइन? भूमि फिर्ता गर्नको लागि अहिलेसम्म के स्टेप चाल्नु भयो त? केही पनि गर्नु भएको छैन नि त। 2/3 भनौँ न एउटा त्यो एजेन्डावाला त्यो चुच्चे नक्सा पास गर्दाखेरि तपाईँको काङ्ग्रेस, एमाले, माओवादी चाहिँ तपाईँको राप्रपा सबैले समर्थन गरेर 100मा 100%ले पास गरेको होइन त्यो। भनेपछि केपी ओली रहँदा र नरहँदा त फरक नपर्नुपर्ने हो नि त। नेपालको भूमि फिर्ता गर्नको लागि त प्रत्येक सरकार आए पनि पहल जारी हुनुपर्ने हो नि त। अहिलेसम्म तपाईँले कहीँ कतै मिडियामा सुन्नु भएको छ फर्दर पहल भएको? सर्वसम्मतिले संसदले चाहिँ ताली गडगडाहट बजाएर चाहिँ पास गर्ने, तर नयाँ पुस्तालाई पढाउन नसक्ने होइन, पाठ्यक्रममा घुसाउन नसक्ने होइन, यहाँ त अलिकति लीलामणिले नि स्पष्ट भन्नुभएको छ नि, तपाईँको शिक्षा मन्त्री हुनुहुन्थ्यो होला, गिरिराजमणि पौडेल, उहाँले नि केपी ओलीले गर्दाखेरि त्यो पाठ्य पुस्तकहरू चाहिँ हामीले वितरण नगरेको भनेर बालवाला शिक्षा मन्त्रीले भनिदिनु भएको छ होइन। भनेपछि उहाँहरूले फन्डा गरिदिनुहुन्छ क्या, नेपालीहरूलाई ढाँट्यो, एउटा कुरा फाल्यो, त्यसबेला भोट फकायो, अनि गर्ने भनेको त उहाँहरूले विदेशीहरूको एजेन्डा पासै गर्ने हो। नेपाल र नेपालीको लागि त कहिले पनि आजसम्म कामै गर्नुभएको छैन, देखेकै छैन मैले। अब केपी ओलीको सट्टामा छवि सिटौलालाई झापाका 5का मतदाताहरूले भोट किन दिनुपर्ने सर? तपाईँ एउटा लेक्चरर पनि हो होइन, हजुर, लगायत तपाईँलाई पत्याउनु पर्ने कारण अरू के हो? अब हामी यो राजनीतिक व्यथितिको विरुद्धमा उत्रेको हुनाले होइन, पहिलो हाम्रो काम भनेकै अहिलेको राजनीतिलाई सफा गर्ने हो सर होइन। दोस्रो भनेको अब आम नागरिकहरूलाई के परेको छ भने राजनीति अत्यन्तै व्यथिति भयो होइन। यसलाई सफा गर्नको लागि नयाँ जोसिला शिक्षित युवाहरूलाई होइन नीति निर्माण गर्ने तहसम्म पुर्याउनुपर्छ, नभए बिग्रियो भन्ने आम जनमानसमा भइसकेको छ। जस्तो तपाईँलाई म अहिले 20-25 जना स्वतन्त्र क्यान्डिडेटहरू होइन यो संसदमा भइदिएको थियो भने नागरिकता विधेयक पास हुने थिएन कि सर। हिजो धेरै विदेशीको एजेन्डाहरू उहाँहरूले चाहिँ पास गरेर लुकाएर राखिदिनु भएको छ, त्यो तुरुन्तै चाहिँ नि आम जनमानसमा चाहिँ पुग्ने थियो। सिटौला किन छान्ने भन्नु न, जोड्दै हुनुहुन्छ स्वतन्त्र आयो भने त्यहाँ यस्ता कुराहरू पनि रोकिन्छन् हैन। मैले मात्रै यो देश पुरै बनाउँछु भन्न खोजेको होइन कि सर होइन, हामी सबैले मिलेरै बनाउने हो देश। आम नेपाली तपाईँ जस्ता त्यहाँ गयो भने एमसिसी रोक्नुहुन्थ्यो होइन? स्योर, बुझ्ने त्यसरी हो, नागरिकता विधेयक रोकिन्थ्यो होइन होइन, कमसेकम नीति निर्माण गर्ने त मैले पटक पटक भनिसकेको छु सर। कमसेकम तपाईँले यो 2टा मात्रै एजेन्डा बोकेछ नीति निर्माण तहमा भनेर मानिसहरूले बोलिदिनुहुन्छ, तर अलिकति डाइनामिक ढङ्गले बुझिदिनुहोस्, यसको धेरै इम्पोर्टेन्ट छ। मैले 2टा कुरा मात्रै भनेको छु क्या, भ्रष्टाचारी बलात्कारी र के अरे जानमाराहरूलाई एउटै क्याटेगोरीमा राखौँ, त्यो अनुसार नीति निर्माण गरौँ होइन, कार्यान्वयन पनि गरौँ होइन। अर्को कुरो भनेको चाहिँ वैदेशिक ऋण चाहिँ उत्पादनमूलक क्षेत्रमा मात्र प्रयोग गरौँ। यो 2वटा चिजलाई तपाईँले अलिकति डाइनामिकल्ली बुझिदिनु भयो भने, अलिकति वाइडली बुझिदिनु भयो भनेदेखि यसको महत्त्व धेरै छ। जम्मा यति 2वटा नीति निर्माण गर्न सक्यौँ भने पनि यो देशमा विकास गर्नको लागि तपाईँको धेरै अत्यन्तै सजिलो हुने थियो कि सर। यी यस्ता कारणहरू छन् जसले गर्दा स्वतन्त्र उम्मेदवारहरू सङ्घीय संसदमा गए भने यस्ता कुराहरूमा खबरदारी गर्छन् र सजिलै आँखा चिम्लेर यी दलले 2-4 जना नेताहरूले जे साइन गरे अरू सांसदहरूले पनि ताली पड्काएर पास गर्ने अवस्था रहँदैन होइन, रहँदैन सर। हिजोका लुकी छिपी पास गरेका एजेन्डाहरू पनि बाहिर आउँछन्, अब यस्ता राष्ट्रघाती एजेन्डाहरू पनि पास हुँदैन कि सर। अन्त्यमा चाहिँ तपाईँकै निर्वाचन क्षेत्रतर्फ हामी अलिकति फर्किन मन लाग्यो मलाई। त्यो क्षेत्रमा जुन भिउटाहरूका कुराहरू छन्, अरू विकास निर्माणका कुराहरू छन्, सडक पुल पुलिसाहरू, नदी कटान, त्यसको व्यवस्थापनका कुराहरू छँदैछन्। तपाईँको क्षेत्रमा त्यहाँ एउटा आदिवासी रङ्गशालाको प्रसङ्ग पनि बेला बखत निस्केको थियो, मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला पनि बन्ने भनेको थियो, त्यो बनिसक्यो या के पाउनुहुन्छ? यो विषयमा तपाईँको धारणा चाहिँ के हो? मैले प्रत्येक इन्टरभ्यूमा भनेको छु, उहाँहरूले एजेन्डा फाल्ने हो,
त्यसपछि उहाँका मान्छेहरूलाई जागिर दिने हो, सेटल गराउने हो र कहिले पनि केही पनि हुँदैन त्यसलाई व्यतिथि बनाएर छोड्ने हो। हेर्नुहोस्, आजसम्म मैले यो आदिवासी रङ्गशाला र मदन भण्डारी रङ्गशालाको विषयमा मैले बोलेको पनि थिइनँ। कारण के थियो भन्दाखेरि त्यहाँको वास्तविकता मलाई डिटेलमा पनि थाहा थिएन कि सर। मैले यसपालि सबैतिर घुमेँ होइन। अब वास्तविकता के हो भन्ने कुरा आधिकारिक प्रमाण चाहिँ मलाई थाहा छैन, तर आदिवासी रङ्गशालामा मैले झन्डै 4 घन्टा समय बिताएँ र त्यहाँका नागरिकहरूसँग मैले अन्तर्क्रिया गरेँ क्या सर। त्यहाँ भएको के रहेछ भने राष्ट्रपति विद्या भण्डारीलाई यहाँबाट हेलिकप्टरमा लगेर आदिवासी रङ्गशाला भनेर उद्घाटन गरिया रहेछ। त्यहाँ कति खर्च भयो हेर्नुहोस् हजुर होइन। त्यहाँबाट 1 करोड रुपियाँ चाहिँ नि बजेट विनियोजन गरिएको रहेछ होइन। त्यो बजेट विनियोजन चाहिँ के कारणले गरियो भन्दाखेरि आदिवासीहरूको चिहान छ क्या सर त्यहाँनिर, 2-3 हजार चिहान छ। त्यो चिहानहरूलाई सम्झाउनको लागि भनेर बजेट छुट्याइएको रहेछ होइन। पछि चाहिँ फेरि आदिवासी रङ्गशाला चाहिँ नि नबन्ने भन्ने कुरा आयो, हल आयो। के रहेछ वास्तविकता भनेर मैले अन्तर्क्रिया गर्दाखेरि त्यहाँ के बुझेँ भन्दाखेरि 1 करोड रुपियाँ पनि ल्याएको हो, तारबार अलिअलि पनि गऱ्यौँ, केही चिहानहरू पनि सम्झायौँ। तर केपी ओलीले आदिवासी रङ्गशाला नाम हुनु हुँदैन, के अरे मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनुपर्छ भनेर अडान कस्नुभयो। त्यसरी हामी मानेनौँ अनि हामी ब्याक भयौँ भन्ने कुराहरू गर्नुभयो क्या हजुर। अनि मलाई छक्क लाग्यो क्या, एउटा नाममा किन तपाईँको त्यो 2-3 हजार चिहान नै आदिवासीहरूकै चिहान हो क्या सर होइन। उहाँहरूले त्यो ठाउँ रङ्गशालाको लागि आफ्नो विकासको लागि दिइराख्नु भएको छ भने आदिवासी रङ्गशाला नाम राखिदिँदाखेरि के फरक पर्थ्यो र? आफ्नो ठाउँको विकास हुन्थ्यो होइन र? अहिले यो देश बचाएकै भनेको चाहिँ आदिवासीहरूले हो होइन। तपाईँको हिस्ट्री पढ्नुभयो भने उहाँहरूको प्रोपर जमिन हो। साँच्चै हृदयदेखि भन्ने हो भने त नि त्यहाँ आदिवासी थिएनन् भने नि सर, भयङ्कर ठुलो जमिन छ क्या त्यहाँनिर। अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनको लागि उपयुक्त जमिन छ क्या। हाइवेबाटै चाहिँ तपाईँले देख्नुहुन्छ दमकदेखि 1.5 किलोमिटर पूर्वपट्टि छ। यिनै पात्रहरूको फेला परेको भए त नि त्यो जमिन उहिले बेचेर खाइदिइसक्नुहुन्थ्यो क्या। कमसेकम चिहान बनाएर भए पनि ती आदिवासीहरूले त त्यो जमिन त प्रिजर्भ गरेर राखिदिनु हो नि। अहिले आफ्नो ठाउँको विकास हुन्छ भने वाइ नट भनेर उहाँहरूले दिँदै हुनुहुन्छ। आदिवासी रङ्गशाला राखिदिँदा के जान्थ्यो? अनि मैले अर्को कुरा के बुझेँ भने मैले मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँदा यिनीहरूलाई के फरक पर्यो, मैले भनेको नमान्ने भनेर अलिकति केपी ओलीले चाहिँ इगो लिएर त्यो आदिवासी रङ्गशालालाई छोडेर होइन यता मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनको लागि पर्नु भएको छ अरे भनेर सुने। अनि त्यो अन्तर्राष्ट्रिय रङ्गशाला पनि के रहेछ भनेर यसो हेरेको, त्यहाँ त सफिसियन्ट जमिन नै छैन सर होइन। त्यहाँ यसो चाहिँ तारबार लगाइएको छ भने धेरै चाहिँ रुखहरू कटान गर्नुपर्ने अवस्था छ। यता आदिवासी रङ्गशालाको ठाउँमा चाहिँ अत्यन्तै स्पेस राम्रो छ, हरेक चिज बनाउनको लागि उपयुक्त ठाउँ छ। अब इगोले गर्दाखेरि अर्को ठाउँ लानु पर्यो, त्यहाँ पनि बजेट छुट्याएको छ अरे भन्ने सुने, त्यहाँ पनि कार्यकर्ताहरूलाई चाहिँ भर्ती गरिएको छ अरे भन्ने सुने। अझै चाहिँ धेरै रुखहरू कटान गर्नुपर्ने अवस्था छ भनेपछि त्यो त राम्रो भएन नि होइन। काम भनेपछि त्यहाँका रङ्गशालाहरूमा पनि राजनीतिकरण भयो सर। यता बनाउने कि उता बनाउने, बजेट छुट्याउने, चारो जस्तो अन्तिममा नबन्ने व्यतिथि बनाइदिने होइन। नाममा के थियो? तर एउटा कुरा केपी ओलीले त्यो मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला नै किन राख्न खोज्नुहुन्छ भने नि यो कुरो चाहिँ मेन कुरो चाहिँ यहाँ बुझ्नुपर्छ क्या। हिजो मदन भण्डारी फाउन्डेसनको नाममा, मदन भण्डारी फाउन्डेसनको नाममा उहाँले प्यारालल एमाले चलाएको त तपाईँलाई थाहा होला होइन। मदन भण्डारी फाउन्डेसनको सबैभन्दा ठुलो डोनर कुन हो भन्दाखेरि इन्डिया हो होइन। उहाँले जति पनि पैसाको कारोबार गर्नुहुन्छ नि सर होइन, मदन भण्डारी फाउन्डेसनको नाममा गर्नुहुन्छ क्या। उहाँले जे गर्न खोज्नुहुन्छ त्यहाँनिर मदन भण्डारीको नाम मिलाउन खोज्नुको कारण चाहिँ होइन यो पैसासँग रिलेटेड हो क्या सर हजुर। त्यो कारणले गर्दाखेरि आफ्नो देशको विकास होइन, भोलि मदन भण्डारी फाउन्डेसनको नाममा आफ्ना कार्यकर्ता नि भर्ती गर्ने र त्यहाँ पैसाको चलखेल पनि गर्ने नियतका साथ उहाँले त्यो मदन भण्डारी फाउन्डेसन कहिले पनि छोड्नुहुन्न। मदन भण्डारी के भन्छ नाम कहिले पनि छोड्नुहुन्न क्या उहाँले। वास्तविकता चाहिँ यो हो क्या हजुर। हुन्छ सर, यो प्रसङ्ग सँगसँगै अन्त्यमा चाहिँ यस्ता कुराकानीहरू हामीले गऱ्यौँ समसामयिक विषयमा, सँगसँगै आगामी निर्वाचनको विषयमा।
अन्त्यमा तपाईँको क्षेत्रको आम मतदाताहरूलाई तपाईँको भनाइ के छ? मैले धेरैचोटि पनि भने, मैले फिल्डमा गएर पनि भनि नै राखेको छु, साथीहरू फिल्डमा गएर घुमेर आफ्नो कुराहरू भनि नै राख्नु भएको छ। अहिले जुन प्रजातन्त्रको नाममा हैन अथवा डेमोक्रेसीको नाममा क्लेप्टोक्रेसी हाबी छ। क्लेप्टोक्रेसी भनेको चाहिँ जसलाई जे काम गर्नको लागि पठाएको छ त्यो ठाउँलाई दोहन गरेर खानुलाई चाहिँ क्लेप्टोक्रेसी भनिन्छ। तपाईँको प्रजातन्त्रको नाममा चाहिँ नि ठगतन्त्र छ, बिचौलिया तन्त्र छ, व्यापार बिजनेस छ हैन, राजनीतिलाई के अरे बेथिती बनाएको छ। नेपाल र नेपालीको लागि कहिले पनि यो देशमा एजेन्डा बन्दैन, खालि विदेशीका एजेन्डाहरू मात्रै यहाँ लागू हुन्छन्। चाहे त्यो एमसिसी होस्, चाहे एसपिपी होस्, चाहे नागरिकता विधेयक होस्। अब तपाईँहरूले बुझिराख्नु भएको छ। अब तपाईँहरू भ्रममा नपर्नुहोस्। एकचोटि शिक्षित र के अरे जोसिला युवाहरूलाई एकचोटि मत दिएर हेर्नुहोस् हैन। हामीले पनि गर्न सकेनौँ भने भोलि तपाईँहरूले मत नदिनुहोस्, केही छैन। किनभने काम नगर्ने मान्छेलाई मत कहिले पनि दिनु हुँदैन। 32 वर्षसम्म हैन, 35 वर्षसम्म तपाईँहरूले पुराना पात्रहरूलाई हेरिदिनु भयो, ठिकै छ। अब भ्रममा नपरिकन एकचोटि जोसिला युवाहरूलाई एकचोटि यो देशको भविष्य सुम्पिदिनुहोस्। हामी तपाईँहरूलाई शिर निहुर्याउने ठाउँ कहिले पनि दिने छैन। हुन्छ, धन्यवाद समय दिनुभयो। थ्याङ्क यू।